नमस्ते ह्याप्पी तिज एभ्री वान. मैले चाहिँ आज यो तिज मेकअप गर्दैछु र यो मेकअप गर्न चाहिँ एकदमै सजिलो छ. सो सँगै मिलेर गरौँ है त. फर्स्टमा चाहिँ म आई मेकअप गर्दैछु. त्यसको लागि यो लोरियल पेरिसको कन्सिलर चाहिँ आइलिडमा लगाएर ट्रान्सलुसेन्ट पाउडरले चाहिँ सेट गरिदिन्छु. त्यसपछि चाहिँ मैले यो एल्फको बाइट साइज आई स्याडो युज गर्दैछु. आउटर कर्नरमा चाहिँ ब्राउन कलर लगाएको छु भने इनर कर्नरमा चाहिँ ब्राउन कलरको सिमर लगाएको छु एन्ड द्याट्स इट. त्यसपछि चाहिँ यो इसेन्सको आइलाइनर लगाउँछु म. यो इसेन्सको आइलाइनर चाहिँ एकदमै राम्रो छ, एकदमै क्रिमी छ. त्यसपछि चाहिँ यो एल्फको पावर ग्रिप प्राइमर, यो चाहिँ ग्रिपिङ प्राइमर हो अनि यसले चाहिँ मेकअप चाहिँ एकदमै लङ लास्टिङ बनाउँछ. यो चाहिँ मेभलिनको सुपर स्टे 24 आवर स्किन टिन्ट हो. यो चाहिँ स्किन टिन्ट हो तर पनि म चाहिँ यो एज अ फाउन्डेसन लगाउँछु किनकि यसले चाहिँ कस्तो मजाको कभरेज दिन्छ र एकदमै मेरो स्किनलाई चाहिँ एकदमै हाइड्रेटिङ बनाउँछ. यो चाहिँ रेयर ब्युटीको ब्रोन्जर हो. यो चाहिँ एकदमै क्रिमी अनि भेरी इजी टु ब्लेन्ड. हाई एन्ड मेकअपमा चाहिँ यो ब्रोन्जर चाहिँ मेरो एकदमै फेभरेट हो र तपाईँहरूलाई पनि म रेकमेन्ड गर्छु कि यो लिनु भनेर. त्यसपछि आयो ब्लसको पालो. यो चाहिँ एमको ब्युटीको ब्लस हो. यो ब्लसलाई पनि हातको पछाडि वार्म अप गरेर फेसमा लगाउँदैछु. अहिले हेर्दाखेरि चाहिँ यो अलिक स्केरी देखेको छ तर कन्सिलर लगाएपछि चाहिँ यो राम्रो देखिन्छ. कन्सिलरको लागि फेरि मैले यो लोरियल पेरिसको कन्सिलर युज गरेको छु. यो चाहिँ एकदमै फुल कभरेज कन्सिलर भएको भएर चाहिँ मैले अलिकति मात्रै युज गरेको छु र लिटल इज मोर देन इनफ. लरा मर्सियरको चाहिँ ट्रान्सलुसेन्ट पाउडर युज गरेको छु. यो चाहिँ मेरो एकदमै फेभरेट हो. मलाई चाहिँ यो एकदमै मनपर्छ. यो पाउडर चाहिँ मैले अन्डर आइज अनि जहाँ जहाँ चाहिँ मलाई साइन चाहिँदैन त्यो ठाउँमा लगाएको छु. यो चाहिँ इसेन्सको पाउडर ब्लस हो. यो चाहिँ लिक्विड ब्लस लगाइसकेपछि चाहिँ यो पाउडर ब्लस लगायो भने चाहिँ लङ लास्टिङ बनाउँछ. लास्टली यो चाहिँ रेभलनको कलर स्टे स्याटिन इङ्क हो. यो कलर चाहिँ एकदमै राम्रो छ र यो लिपस्टिक चाहिँ लङ लास्टिङ पनि छ. एन्ड दिस इज माई फाइनल लुक. तपाईँहरूलाई कस्तो लाग्यो यो लुक मलाई कमेन्टमा भनिदिनु होला. र थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो टिल दि एन्ड. र फेरि पनि सबैलाई ह्याप्पी तिज, रमाइलो गरेर मनाउनु होला. र आई विल सी यु नेक्स्ट टाइम. बाई.